साथीहरु नमस्कार। यहाँलाई बीआरआई भ्युटेक युट्युब च्यानलमा स्वागत छ। के तपाई किताब, कपी, पत्रपत्रिका, पीडीएफ फाइल आदिमा लेखिएको टेक्स्टलाई किबोर्डबाट म्यानुअली टाइप गरेर वर्ड फाइल बनाउँदै दिक्कत पर्नु भएको छैन? यदि त्यस्तो हो भने किबोर्डबाट टाइप नगरिकनै डाइरेक्ट कुनै पनि किताबमा लेखिएको टेक्स्टलाई, पत्रपत्रिकामा भएको टेक्स्टलाई अथवा कुनै पनि टेक्स्टलाई हामीले इमेज फोटोको रूपमा खिचेर डाइरेक्ट वर्ड फाइल बनाउन सक्छौं अथवा डिजिटल कपी बनाउन सकिन्छ। यदि तपाईलाई त्यसको बारेमा जानकारी छैन भने म विशेष ट्रिक लिएर उपस्थित भइसकेको छु। यदि तपाईले आफूले किबोर्डबाट टाइप नगरिकन कुनै पनि टेक्स्टलाई, कुनै पनि इमेजमा भएको टेक्स्टलाई तपाईले वर्ड फाइलमा कन्भर्ट गर्न चाहन्छ भने तपाईको लागि यो भिडियो लाभदायक हुन सक्छ। आउनुहोस् म तपाईको लागि यो विशेष ट्रिक सिकाउन चाहन्छु। यदि तपाई किबोर्डबाट टाइप नगरिकन सिधै कुनै पनि इमेज अथवा टेक्स्टलाई डाइरेक्ट वर्ड फाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आउनुहोस् म तपाईलाई स्क्रिनतर्फ लैजान चाहन्छु। साथीहरु, तपाईसँग सर्वप्रथम कुनै पनि टेक्स्टलाई तपाईले चाहिँ वर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईसँग त्यसको इमेज चाहिँ हुन जरुरी छ। त्यो इमेज छ भने त्यसलाई हामीले डाइरेक्टली गर्न सक्छौं। जस्तै तपाईले कुनै पनि किताबको अथवा कुनै पनि कपीको टेक्स्टलाई तपाईले क्यामेराबाट फोटो खिच्न सक्नुहुन्छ। त्यो फोटो खिचिसकेपछि त्यो के छ, इमेज फाइल बन्छ र त्यो इमेज फाइललाई अब हामीले सिधै के गर्न सक्छौं, वर्ड फाइलमा कन्भर्ट गर्न सक्छौं। जसको लागि म तपाईलाई यहाँ डेस्कटपमा मेरो यहाँ इमेजहरु मैले तीनवटा इमेजहरु राखेको छु। जस्तै इमेज 1 भनेर छ, इमेज 1 भनेर इमेज 1 भनेर यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईले। यो इमेज 1 हो। त्यस्तै गरेर यहाँ इमेज 2 छ। यो इमेज 2 छ। यो इमेजलाई सिधै वर्ड फाइलमा कन्भर्ट गर्न पर्यो भने तपाईले यो छ र अर्को इमेज 3 भन्ने छ। यसरी यो फाइललाई तपाईले वर्ड फाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यसलाई, यो इमेजलाई कसरी गर्न सकिन्छ म तपाईलाई देखाउन गइरहेको छु। आउनुहोस्, सर्वप्रथम तपाईसँग यो इमेल छँदैछ र तपाईसँग इमेल लगइन गरेको हुनु पर्यो जीमेलमा अथवा चाहिँ ड्राइभमा है त। ड्राइभमा तपाईले जीमेल लगइन गरेको हुनु पर्यो अथवा तपाईले ड्राइभ खोल्न सक्नुहुन्छ। म तपाईलाई जीमेल लगइन गरेर देखाइन्छु अथवा मेरो यहाँ जीमेल अलरेडी लगइन छ र म ड्राइभमा जान्छु। drive.google.com भन्न जानु भने तपाईको यो ड्राइभ खुल्छ है त। यो ड्राइभमा सर्वप्रथम त्यो इमेजलाई तपाईले अपलोड गर्नुपर्ने हुन्छ। जसको लागि तपाईले राइट क्लिक गरेर अपलोड फाइल अपलोड गर्न सक्नुहुन्छ है त। र मैले यहाँ डेस्कटपमा छ, मेरो डेस्कटपमा गएर मैले क्लिक गर्छु र यहाँ इमेज 1, इमेज 2, इमेज 3 छ है त। ल म पहिला सर्वप्रथम इमेज 1 लाई लिएर देखाउँछु तपाईलाई। यो चाहिँ के छ, अपलोड हुँदैछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो इमेज अपलोड भयो हैन। यो इमेज अहिले अपलोड भइसकेको छ है त। यो इमेजलाई मैले अब के गर्न सकिन्छ, क्लिक गरेर राइट क्लिक गर्नुस्, राइट क्लिक गरेर ओपन विथ गर्नुस्। के गर्नुस्, ओपन विथ गर्नुस्। त्यसपछि गुगल डक्स गर्नुस् है। त्यतिपछि यहाँ अर्को नयाँ ट्याब खुल्छ र यो तपाईको इमेजमा भएको टेक्स्टलाई यो गुगलले अटोमेटिक गर्न तपाईलाई कन्भर्ट गरिदिन्छ है त। यो तपाईको इमेज हो है त। यो तपाईको इमेज हो र यो इमेजमा भएको टेक्स्ट अहिले के हेर्न सक्नुहुन्छ है, तपाईको टेक्स्टमा कन्भर्ट भइसकेको छ है त। यसरी यो तपाईको टेक्स्टमा कन्भर्ट भएको छ है। यो इमेज हो तपाईको, यो इमेज हो है त। यो इमेजलाई तपाईले टेक्स्टमा कन्भर्ट गर्न सक्नु भएको छ। यसरी यसलाई सिलेक्ट गरेर तपाईले वर्ड फाइलमा माइक्रोसफ्ट अफिस वर्डमा पनि लान सक्नुहुन्छ। जस्तै यहाँ तपाईले WINWORD विनवर्ड है त। विनवर्ड तपाईले के गर्न सक्नुहुन्छ, खोलेर यो तपाईको टेक्स्टलाई तपाईले कपी गरेर वर्डमा पनि तपाईले खोल्न सक्नुहुन्छ। वर्ड फाइलमा तपाईले सेभ पनि गर्न सक्नुहुन्छ है त। र मैले यसलाई राइट क्लिक गरेर कपी गर्छु। त्यसै गरेर मैले यहाँ वर्ड खुलेको छ, मैले वर्डमा त्यसलाई सेभ गर्न चाहन्छु है त। खुलेको छ, यो माइक्रोसफ्ट अफिस वर्ड खुलेको छ। यसलाई राइट क्लिक गरेर पेस्ट गरिदिनुस्। त्यति भइसकेपछि के भयो, यो टेक्स्ट चाहिँ आइसकेको छ है त। अब टेक्स्टलाई अब तपाईले अलि ठुलो गर्न सक्नुहुन्छ है, ठुलो गर्न सक्नुहुन्छ अथवा यहाँबाट चाहिँ चेन्ज गर्नुस्। यो जस्तो मैले यहाँ यो युनिकोडमा छ, अहिले कालीमाटी फन्टमा चेन्ज गरिदिन्छु र यसको कलर चाहिँ ल कालो गरिदिएँ मैले है त। अब यसलाई त फर्मेटिङ गरेर आफूलाई चाहिएको अवस्थामा चाहिँ यसलाई के हुन्छ त
राख्न सक्नुहुन्छ है त। यसलाई फर्मेटिङ गर्न सक्नुहुन्छ, कन्ट्रोल ए गरेर कन्ट्रोल जे गरे जस्टिफाई हो। यसरी तपाईँले कुनै पनि टेक्स्टलाई के गर्न सक्नुहुन्छ, कन्भर्ट गरेर वर्ड फाइलमा सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले अर्को इङ्ग्लिस टेक्स्टलाई पनि गर्न चाहन्छु। यहाँ गएर तपाईँले माई ड्राइभमा जानुहोस्। माई ड्राइभमा गएर त्यो फाइललाई अपलोड गर्नुपर्ने छ। कुन टेक्स्टलाई तपाईँले कुन इमेजमा भएको फाइललाई कन्भर्ट गर्न चाहनुहुन्छ त्यो फाइललाई तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। राइट क्लिक गर्नुहोस् यहाँ खाली ठाउँमा, त्यसपछि फाइल अपलोड गर्नुहोस्। त्यसपछि फाइल अपलोडको लागि तपाईँको यहाँ डेस्कटपमा छ इमेज 3 भन्ने इङ्ग्लिस हो फन्ट है त। यसलाई अपलोड गर्नुहोस्। यहाँ अपलोड हुँदैछ, यो अपलोड भइसकेको छ है त। अब यसलाई क्लिक गरेर राइट क्लिक गर्नुहोस् र ओपन विथ डक्स गर्नुहोस्, गुगल डक्स गर्नुहोस्। यदि गुगल डक्स गरिसक्नुभयो भने यसले एकछिन प्रोसेस गर्छ। प्रोसेस गरेर सिधै यसले के गर्छ, यो इमेजलाई टेक्स्टमा कन्भर्ट गर्छ है त। यो इमेज भयो तपाईँको, यो इमेजलाई यसले के गर्छ डाइरेक्ट टेक्स्टमा कन्भर्ट गर्छ है त। यो इमेज भयो है त, यो इमेज भयो। यो इमेजलाई के गर्छ, यो टेक्स्टमा कन्भर्ट गर्छ। अब यो टेक्स्टलाई तपाईँले राइट सेलेक्ट गरेर कपी गर्नुहोस्। फेरि तपाईँले के गर्न सक्नुहुन्छ, कोडमा गएर यसलाई राइट क्लिक गरेर पेस्ट गर्न सक्नुहुन्छ है त। यति भयो भने के भयो, इङ्ग्लिसमै आएको छ। केमा आयो, इङ्ग्लिसमै आएको छ है त। यसरी इङ्ग्लिसमा आएको छ। यसलाई तपाईँले चाहिएको अनुसार ठुलो साइज गर्न सक्नुहुन्छ, कलरिङ गर्न सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ होइन, इटालिक गर्न सक्नुहुन्छ। आफूले कस्तो किसिम चाहियो त्यही अनुसारले यसलाई सेटिङ गर्न सक्नुहुन्छ र यसलाई के भन्छ सेभ गरेर राख्न पनि सकिन्छ, वर्ड फाइलमा राख्न सक्नुहुन्छ। यसरी मैले कन्ट्रोल एस गरेँ र तपाईँले अहिलेको लागि डकुमेन्टमा जानुहोस् र यसको नाम चाहिँ ल ABC दिएँ मैले। यसलाई सेभ गरेपछि यो के भयो, वर्ड फाइलमा सेभ भएको छ। अब तपाईँले यसलाई डिजिटल कपी रूपमा बनाउन सक्नुहुन्छ। यसलाई विभिन्न तरिकाले PDF बनाएर राख्न सक्नुहुन्छ र यसरी तपाईँले के गर्न सक्नुहुन्छ, आफूले चाहिएको फर्मेटमा तपाईँले चाहिँ सेभ गर्न सक्नुहुन्छ। अब र यो थियो साथीहरू तपाईँको लागि आज टेक्स्टमा अथवा कुनै पनि इमेजमा भएको टेक्स्टलाई कन्भर्ट गरेर किबोर्डबाट टाइप नगरिकन डाइरेक्टली हामीले चाहिँ टेक्स्ट फाइलमा कन्भर्ट गर्ने कसरी गर्न सकिन्छ भन्ने जानकारीमूलक भिडियो थियो। पक्कै पनि यहाँहरूलाई यो भिडियो मन परेको छ होला। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने होला, किनभने तपाईँहरूको लागि म यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस् त, यस्तै भिडियो लिएर अर्को एपिसोडमा भेट होला। आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।